पहिला सुरुमा त अब केही पनि थिएन, यसरी सरकारले घरसम्म निशुल्क सब लैदिने भन्ने थिएन। अनि आयो अब हामी पनि एउटा के भन्दा रोजी रोजी जहाँ पाइन्छ त्यहीँ काम गर्ने त हो नि। त्यसको सिलसिलामा जाँदाखेरि अब एकैचोटि बढी बोकेर जानु पर्यो भन्ने हामीलाई मेसेज आयो। अनि ठिकै छ नि त हामी बढी बोकेर जाने, अब जान्छौँ भने गइयो। सुरुमा त डरै लाग्यो, अरू अरूको लास अब बाक्साभित्र छ, अनुहार देखायो होइन, अनुहार देखायो भने यस्तो हुन्थ्यो, फलानाको लास यो छ ऊ छ भन्ने हुन्थ्यो। लास रे भन्छन्, बाक्सा मात्रै आयो, बाक्साभित्र के छ के छ नि। जब अनुहारै देखिस जुन घटना पनि आफ्नो अगाडि भएको घटनालाई को यथार्थ देखिँदो रहेछ, अनि डराउनु पर्ने हुँदो रहेछ। त्यो त आफ्नो नजर अगाडिको परेन, त्यो भएर त्यति डर लाग्नु पर्ने चाहिँ देखिनँ मैले। कामको सिलसिलामा अब अलिअलि धेर थोर लगानी गरियो गाडीमा, गाडी लाइनमा अब भिजिहाल्यो। अब भिजेपछि के गर्ने त भन्दा काम जे आए पनि गर्ने नि, कामै गर्नु छ, परिवार पाल्नु छ। आफूले त पढिन, आफू त पढे लेखेको मान्छे परेन, बच्चाहरू पढाउँछु भन्ने उद्देश्य गरेर काठमाडौँ आएको, अहिलेसम्म बच्चा नै पढाइरहेको छु। पैसै हो, मैले लगभग ओसारे होला 10,000 जान्दा। अब यो कति चाहिँ तपाईँको वैदेशिक रोजगारीमा त्यहाँ वैदेशिक रोजगार प्रबन्ध बोर्डमा कतिको चाहिँ अब त्यहाँ दर्ता भए, यी दर्ता नभएर बाहिर फाल्टु आउने, यो जस्तो कि अब अहिले चाहिँ के भन्ने चलन छ भने आउट पोइन्ट भन्छौँ। वर्षमा त्यस्तो आउट पोइन्ट भनेको 5-6 आउँछन्, तिनलाई चाहिँ किन कोही पढ्न गएका हुन्छन्। सरकारले नदिने सुविधाहरूमा त अब उनीहरूले हामीलाई हामीसँग कन्ट्याक्ट हुन्छ, अनि ल फलान ठाउँसम्म लैदिनु भनेपछि हामीले के गर्छौँ भन्दा, जस्तो कि सरकारसँग हामीले 20,000 लिन्छौँ भने पीडितले डाइरेक्ट हामीलाई उ गएर फोन गरेर लियो भने हामी 18,000 गरिदिन्छौँ बरु। अहिले त म शुक्रबार गएर शनिबार आएको झापा, त्यहाँ चाहिँ कस्तो रहेछ भने दुबईको लास थियो, यता श्रीमतीहरूलाई घरमा थाहा रहेछ, बढी यहाँ काठमाडौँ आएर लोड गरेर गइयो, जबकि कोशी ब्यारिक पुगेपछि मात्रै उहाँको श्रीमतीले चाहिँ थाहा पाउनुभयो यसरी बढी बोकेर आउँदैछन् रे भन्ने कुरा। अनि ल भन्यो, गएपछि जयपुर गएको थिएँ, झापाको जयपुर, अनि घरमा पुऱ्याइयो, फर्क्यो अरे। अब हामी त्यहाँ घरमा गइसकेपछि हामी एकछिन पनि बस्दैनौँ, बढी हामीले लिएर गएर जहाँ लगेर आफन्तलाई जिम्मा लाउने हो त्यहाँ लगेर जिम्मा लगाइसकेपछि हामी बस्दैनौँ। कस्तोमा आएको थियो भन्दा यो बाक्सामा, कहाँको थियो भन्दा फलान देशको, हामीलाई बास त्यो देशको मात्र थाहा हुन्छ। घरमा खानै नपुग्ने, त्यो लासु त जलाउन नसक्ने अवस्था चाहिँ हामीले देख्यौँ उदयपुर गाईघाटको नासु गाविस भन्ने ठाउँमा, त्यहाँ चाहिँ देखिएको थियो। जस्तो कि श्रम अवधि काटेकाहरूलाई चाहिँ ऊ नगर्ने, त्यसलाई क्षतिपूर्ति नपाउने, गाडीको सुविधासँग चाहिँ दिने त्योभन्दा नदिने भन्ने कुरा भएको थियो। अनि त्यो भएपछि उसको चाहिँ अब लासै जलाउने नाजुको अवस्था पनि रहेछ। कोही पीडितहरू हामीले सहयोग दिँदा नि हामीसँग न्यु खोज्छन्, हामीलाई खाली गरिदिनुहोस्, तपाईँहरूको बढी कहाँ राख्नुपर्छ राख्नुहोस्, या दासगार गर्नुपर्छ, तपाईँहरूलाई दिने सुविधा सरकारले दिएको सुविधामा तपाईँहरूलाई गाडी ल्याइदिउँ, हामीले यहाँसम्म सेवा दिउँ, बस हामी त्यति भन्छौँ। उनीहरूले कोहीले झार्छन्, कोहीले होइन हामीलाई भोलि बिहान नभए हुँदैन भन्छन्, न्यु खोज्छन्, यस्तो त भइ नै हाल्छन्। हेर्नुहोस् त्यो एउटा अझ झापाको चाहिँ केस कस्तो आयो भने, झापा यो भद्रपुरको दुईबाट 13 किलोमिटरभित्रको मान्छेले के भन्यो हामीलाई, यहाँ लास त्रास गरेर गर्ने पैसा नभइकन हामी लास उठाउँदैन भन्यो। त्यो हामीलाई घुर्कुने कुरा होइन नि, त्यो त नेपाल सरकारको भन्ने कुरा हो नि। अब जस्तो कि विदेशबाट लास यहाँ पठाइदियो, यहाँबाट लास उसले घर लिएर नजाने, हामीले पैसा तिर्नुपर्ने। कहिले त के भन्छ 25,000 त ड्राइभर दिन्छ भने हाम्रो यो 10,000 लत्त पैसा तिर्नुपर्छ भन्ने पनि भेट्यौँ हामीले। हामी उनीहरूको बढी हेर्नु भन्दा पनि यो ड्राइभर को हो, यसरी अर्काको लास कसरी लिएर आयो त, अर्काको लास हामीले काठमाडौँबाट लोड गरिदिउँ घरसम्म, भोलिपल्ट बिहान उसले लास लिएर आउँछ। उनीहरूको त विदेशमा आफ्नो मान्छे कसरी घट्यो, कसरी घटना भएर मऱ्यो त्यो हेर्न चाहेन कि, उसले ड्राइभर मात्रै हेर्न चाह्यो उनीहरूका मान्छेहरूले, किनकि सिङ्गल मान्छेले लास बोकेर हाम्रो घरसम्म ल्याइदियो भन्नाले। हामी यहाँबाट जस्तो कि तपाईँको एयरपोर्टमा गइन्छ, एयरपोर्टमा गएर उनीहरूले ट्रलीमा लिएर आएका हुन्छन्, ट्रलीमा लिएर आएपछि हाम्रो गाडीमा कति नम्बरको गाडी हो, कहाँ लाने भनेर हामीले सोध्छौँ। सोधेपछि फलाना ठाउँ भनेपछि ल यो गाडी हो भनेर त्यो गाडीमा हालिन्छ। यो त 24 घन्टा सुचारू गर्नु पऱ्यो, राति 12 बजे फोन आउँछ, राति 12 बजे त्यहाँ गाडी पीडितलाई त सेवा त दिनु पऱ्यो नि। त्यो भएर पनि म यो काम देखेर म भने यो काम देखेर मलाई दुखेछु, यताउति केही पनि छैन, मलाई अर्काको लास बोकेर जानु छ भन्ने पनि छैन। मेरो भनाइ के छ भन्दा, विदेशमा नमरौँ। तपाईँको मैले 70 जिल्ला जति भ्याइसकेँ होला, हजुर। सबसे लामो टुर गएको भनेको म कालीकोट, कालीकोट म 71 सालमा गएको सबै लिएर, र अहिले फेरि त्यही सब लिएर जाने कालीकोटमा आजभन्दा कति 2 महिना जति भयो होला आएको थियो दोहोऱ्याएर। नत्र कालीकोटको सब लास फर्स्ट टाइम लास लिएर जाने कालीकोट भनेपछि म आफै गएको। मलाई त के लाग्नु लाग्यो भने अब नेपालमा मान्छे नै छैन, वास्तवमा त्यही मात्रै फिल भयो कि अब नेपालमा मान्छे छैन। हेर्नुहोस् किन भन्दा, आज 5 वटा भोलि 6 वटा पर्सि 4 वटा भन्छन्। हामीहरूको अब जस्तो कि कम्पनी एउटा सेती गणेश ध्वनि सेवा,
एउटा सेती गणेश सप्लाइज, एउटा हाम्रो आदि देवानी सेवा भयो, अनि एउटा बुद्ध छाप देवानी सेवा भयो। अब यी चारा कम्पनी मध्ये चारामा एक दिन न एक दिन एउटाको कम्पनीको दुईवटा आएकै हुन्छ। अब अहिलेको हामीलाई एकै ठाउँमा छैन, हामीलाई जानकारी छैन कुन कम्पनी कतिवटा आयो भन्ने कुरा अहिले हामीलाई थाहा छैन, तर वैदेशिक रोजगारी प्रबन्धन बोर्डमै गएर बुझ्यो भने त आज कुन कम्पनीको चिठी बन्यो भने त थाहा हुन्छ नि। छ हाम्रो त्यो चारवटा कम्पनीमा एउटा न एउटा चाहिँ आज पनि होला या गइसक्यो होला, एघार बजे दस बजे यी गइसक्यो होला। हामीले सुनेका छौँ दिनको तिनवटा आउँछ अरे एयरपोर्टमा, हेर्नुहोस् तर त्यो एयरपोर्टमा दिनको तिनवटा चाहिँ आउँछ। अब त्यो वैदेशिक रोजगारी प्रबन्धन बोर्डमा गएर निवेदन मैले गाडी घरसम्म पुऱ्याइ पाउँ भनेर निवेदन दिएको छ कि छैन त? निवेदन मैले गाडी या घरसम्म पुऱ्याइ पाउँ या पशुपति आर्थिक गाडी पुऱ्याइ पाउँ, यो निवेदन पाएपछि त उसले गर्ने हो नि, हामीले थाहा पाउने हो नि, नत्र हामीलाई कसरी थाहा हुन्छ र? घरमै लान्छन् प्रायः जस्तोको बाक्सा साक्सा फुटेर यी गनाउने भएका छन् भने लाँदैन, ए पशुपतितिर दास्तसार गर्छन्। अब झापा मोरङ सुनसरी सप्तरी सिधा जनकपुर यिनले चाहिँ घर घरमै लान्छन्, हेर्नुहोस्। न त भने अब जस्तो कि यहाँबाट आयो हामी चितवनबाट आयौँ, अब लानुपर्ने चाहिँ अब तपाईँको चितवन माडी छ भने पनि उनीहरूले बरु देवघाटमा दासोसार गर्छन्, त्यहाँसम्मको चाहिँ सुविधा पाउँ भनेर भन्छन्। अब रुकुम रोल्पा यिनीहरूका मान्छेहरूले अब धेरै टाढा जानु छ भने उनीहरूलाई रुकुम रोल्पाका मान्छेहरूले चाहिँ घरमै लिएर जान्छन्। फेरि बाटोतिर चाहिँ अब त्यो भनिहाल्यो भने यहाँबाट काठमाडौँबाट छुटेपछि हाम्रो सरकारले यति नम्बरको गाडीले फलान ठाउँको यसरी बढी लिएर जाँदैछ भन्ने निर्देशन दिए, पुलिसले हामीलाई रियाक्ट गर्दैन थियो, त्यो पुलिसहरूको मात्रै अरूको कुनै छैन। हाम्रो गाडीमा सब वाहनको बोर्ड राखिया हुन्छ, तपाईँको महिनाको सरदरमा हाम्रो मेरो 24 जिल्लामध्येमा 18-20 हुन्छ। एउटा एउटै परिवारका तिनजना तिनटै दाजु मरेको भनेको एउटा मैले आफ्नो मेरो गाडीले अहिले भर्खर गएको थियो 45-59 भने त्यो गाडीले कुरा आएको उद्देश्यबाट यतापट्टि मात्रै 6 आइसक्यो शङ्करसभाको लास। शङ्करसभा गाडी जाँदैन, अब जस्तो कि आँटिहाल्यो, आँटेपछि अब राम्रो नराम्रो भने मैले होइन, हामीले के गर्छौँ, हामीहरूको गाडी 8 गाडी हो, सबसे लामो आउने भनेको 7 हो साउदीको, यति सबैभन्दा लामो भनेको ब्रान्डको आउँछ, त्यो चाहिँ अब वर्षको आइहाल्यो भने एउटा हो। 12 आउँदाखेरि बुबा बित्नुभयो, 15 आउँदाखेरि मम्मी बित्नुभयो होइन, अब त्यो मम्मी बुबा बितेको मलाई त्यति फिल भएन, अब अहिले मान्छे सबै गर्दाखेरि चाहिँ मर्न जन्मिनु भनेको यस्तै रहेछ भन्ने लाग्यो मलाई। अहिले एकछिनमा फोन आयो भने हिँडिन्छ त्यो कुनै कुरै भएन, राति 12 फोन आओस् म 12 नै सेवा सुचारू गरिदिन्छु। यी दुवानी सेवामध्येमा सबैभन्दा अभिभावकमा मै पर्छ, फेरि अरू अब 35-40 माथि छैन, म 45 भइसकेँ। अब प्रयास त के छ भन्दा अब हामीहरूको लास चाहिँ आउने छ, त्यो थाहा चाहिँ हुन्छ मान्छेलाई, उनले भने हुँदैनन् कि यो गाडी कहाँ पाइन्छ, यो ड्राइभर चाहिँ यो गाडी चाहिँ एयरपोर्टभित्रै हुन्छ, हामीले त्यहाँ फोन गर्ने बित्तिकै थाहा हुन्छ नि भन्ने मनासाय लिएकाहरूले अनि मात्रै राति लास आइसकेपछि हामीलाई खबर गर्छन् कि। मेरो घर परिवारमा कस्तो छ भन्नु छ भने अब कामै गर्नु हो, एउटा सेवामा हिँडिरहेको छ भन्छन्। म आफ्नो भान्जीको बिहे पर्दा नि म घर भान्जीको बिहे छ मेरो आजभन्दा जान पाइन्न, हेर्नुहोस्। बाबुलाई बाबु बितेर घाटमा लिएर गएका छन् भने पनि आफू चिताउनु हुन्छ, कहिले ताप्लोबुङ हुन्छ, मेरो घटनामा मेरो फर्स्टचोटि घटनामा त्यस्तो भएको छैन, मेरो हजुरबाको पालामा त्यस्तो भयो 72 साल म इलाम गएको थिएँ, इलाम गएर फर्केर आउँदाखेरि हजुरबा बित्नु भएछ, अब हजुरबा मैसँग बस्नुहुन्थ्यो, त्यो भएर अब मेरो पेसैले गर्दाखेरि हजुरबाको अन्तिम दास्तसार चाहिँ गर्न भ्याइनँ मैले।